विनय खेमा गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत पर्ने बुथ नम्बर 23297 मंगरजोङ चियाबारीमा आज बुथ सभापति गुमान विश्वको अध्यक्षतामा एउटा सांगठनिक सभा सम्पन्न गरिएको छ। अलुङ तामाङले सञ्चालन गरेको उक्त सभामा दार्जिलिङ महकुमा समितिका सभापति आलोक कान्तमणि थुलुङ, डीटीडीपीएलयु सभापति जेबी तामाङ, केन्द्र समिति सदस्य आप्पा राजेन, समष्टि सभापति अञ्जुल चौहान, महासचिव किशोर छेत्री, उपसभापति अमीर गुरुङ, चन्द्र राई, प्रमोद शर्मा, अश्विन स्याङदेन, योगेन प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। दार्जिलिङ पहाडको वर्तमान स्थितिलाई विशेष ध्यानमा राखेर आजको सभा आयोजना गरिएको सभामा बताइएको छ। धेरै समय लिन चाहन्न, किनभने चाडको दिन पनि छ, त्यसले गर्दा तपाईँलाई धेरै म भाषण छाट्नु पनि चाहदिनँ, किनभने म भाषण छाट्नु पनि जान्दिनँ, म डाइरेक्ट मान्छे हो, जे सत्य छ त्यो म भन्दिनँ, म भुवा र राजनीति गर्नु पनि आउँदैन मलाई, किनभने म पनि कमाने मान्छे हो, यो हुन्छ भने हुन्छ भन्छु, हुँदैन भने हुँदैन, त्यसले गर्दा घुमाइ फिराइ म राजनीति गर्न चाहदिनँ, स्टेट म पनि डाइरेक्ट। र यहाँनिर जति पनि माइनोरिटीहरू पर्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, माइनोरिटीबाट जुन सहुलियत पाउनुहुन्छ त्यो सहुलियत मसँग कन्सल्ट गर्नुहोस्, किनभने माइनोरिटीमा म पनि जोडिएकोले गर्दा त्यहाँ बोर्ड मेम्बर भए। र आज नागाधजे समष्टि अन्तर्गत बुथ नम्बर 297 को जति पनि हाम्रा बुथका सक्रिय सदस्यहरू हुनुहुन्छ, सभापति सचिव लगायत सम्पूर्ण टोलीलाई हामी नागाधजे समष्टिको तर्फबाट विशेष धन्यवाद टक्राउन चाहन्छौँ सर्वप्रथम। र यहाँले जुन प्रकारले आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जुन प्रकारले यहाँले नागाधजे समष्टि अन्तर्गतका 15 जति पनि बुथहरू छ, बुथहरू मध्येमा यहाँले जुन एउटा सुरुवात गर्नुभयो, यो साङ्गठनिक एउटा सभा थियो, र यो सभा जुन प्रकारले यहाँले यसरी यहाँ आयोजना गरेर जुन प्रकारले यहाँले एकदमै सफलपूर्वक रूपमा यहाँले जुन सुरुवात गर्नुभयो यसको निम्ति यहाँहरू बधाईका पात्र हुनुभएको छ। र यहाँलाई विशेष गरेर हामी के आह्वान गर्न चाहन्छौँ भने जुन प्रकारको प्रत्येक नागाधजे समष्टि मात्र नभएर प्रत्येक क्षेत्रमा नै अहिले जुन प्रकारको जल्दो बल्दो एउटा स्थिति भइरहेको छ, राजनीतिक उतार चढाउ भइरहेको छ, र यो राजनीतिक उतार चढाउलाई हामीले विशेष विश्वास नगरेर हामीले जुन कुरो एकदम तथ्य फरक छ, जुन कुरो सत्य छ, जुन कुरो अहिले वर्तमानमा चलिरहेको जुन एउटा राजनीतिक घटनाक्रम भइरहेको छ, र यो जुन चाहिँ उडन्ते खबरहरू छ, यो उडन्ते खबरहरूलाई हामीले एकदमै झुटो साबित गरेर जुन प्रकारको एउटा सही ढङ्गमा सही प्रकारले नयाँ सोच नयाँ विचार को एउटा सोच लिएर विचार लिएर जुन प्रकारले एउटा त्यो मार्गदर्शनमा हामी लागि परेका छौँ, र सम्पूर्ण जनता जनताले पनि यही सोच र यही विचारधारालाई अँगालेर अघि बढिदिने हामी यहाँ नागाधजे समष्टिको तर्फबाट साथसाथै 297 बुथको तर्फबाट यहाँहरूलाई विशेष हामी आह्वान गर्न चाहन्छौँ। र म यस विषयमा धेरै बोल्न चाहदिनँ, र हामी नागाधजे समष्टिको तर्फबाट यहाँहरू सबैलाई के आह्वान गर्न चाहन्छौँ भने विशेष गरेर नागाधजे समष्टि अन्तर्गतका 15 बुथहरू जति पनि छ, र 15 बुथले अब क्रमगत हिसाबले यहाँले साङ्गठनिक यस पार्टीगत साङ्गठनिक सभाहरू राखेर हाम्रो जनता जनार्दनलाई सत्यपरक तथ्यहरू यहाँले पस्किदिने अर्थात् बुझाइदिने, र के सत्य छ के असत्य छ, कुन कुरो झुटो छ, कुन कुरो अफवाह भइरहेको छ, र यो कुरोमा अफवाह कुरोमा यहाँले विशेष ध्यान नदिएर सत्य कुरोलाई अँगालेर अघि बढिदिने विशेष हामी यहाँलाई अनुरोध गर्छौँ। अनि सबै बुथहरूले यसरी नै कार्यक्रमहरू राखेर हाम्रो जनतालाई सुझाव दिने अनि सत्य कुरो उजागर गरिदिने यहाँहरूलाई विशेष अनुरोध गर्दै फेरि पनि 297 बुथ थिङ गाउँलाई हामी विशेष यहाँहरूको जुन चाहिँ एउटा कार्यक्रम थियो यो कार्यक्रम एकदमै सफलतापूर्वक सञ्चालन भएकोले गर्दाखेरि यहाँहरूलाई हामी नागाधजे समष्टिको तर्फबाट मुनि धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।